10 बजे 10:30 बजे अस्तिको सुरुको हावाहुरीले तिर्पाल उडाइदिएर लुगा कता हो भिरतिर लुगाहरू त तिर्पाल भिरमा अनि त्यो भएको कारणले गर्दाखेरि बिचरा राति 10:30 बजे उहाँ गाउँ झन्डै टर्च लगाउँदै थियो त्यो चार्जेबल त्यो बाल्दै गएछन् होइन राति त्यस्तो बिजोगहरू नि अब है त्यो कठिन काम गरे भिरमै सुताइछ त भिरमै नि कतिजना सुत्छन् त भिरमा चाहिँ त्यहाँ 12 जना 12 जना चाहिँ भिरमै झन्डी भिर भाउने भिरमै भनेपछि अत्यन्त जोखिम एकदम जोखिम नि अब त्यहाँ अब राति त उठेर हिँड्ने पानी हुन्छ नि कसैको त त्यसमा त डेन्जर नि होइन त यस्तो नि अब अन्दाजको भरमा आरोप त जे गरेर नि लाउन सकिन्छ अब किनभने बुझेको हुँदैन त आरोप लाउने मान्छेले कहिले फिल्डमा जाँदैन क्या बाहिरबाट अरूले भनेको अरूले दिएको स्रोतबाट भन्ने हुनाले त्यहाँ चाहिँ के गरेको थियो भने डबल क्याराबिनर लगाएर कम्मरमा बाँधेको थियो हार्डनेस लगाएर अनि एउटा त्यो सरिरहेको छ नि यसरी सर्दाखेरि एउटा दुइटै लक हुन्छ अड्किन्छ अनि एउटा अरू अलरेडी अगाडि लक हुन्छ यसरी अगाडि लक हुन्छ यसरी होइन अनि फेरि पछाडि एउटा लक हुन्छ अनि अगाडि जानुलाई यता सार्नु पऱ्यो नि अगाडि लगायो फेरि सर्यो फेरि पछाडिको गर्दाखेरि अल टाइम नै त सेफ्टी चाहिँ हुन्छ कि झरिहाल्दा नि केही समस्या नपर्ने त्यही मात्रै केटाहरूको अब साहस हो क्या त चाहिँ त्यो डाइरेक्टली झर्ने पनि कुरा भएन छैन छैन त सानो गल्तीलाई फेरि ठुलो बनाइदिने क्या मेनिपुलेट गरिदिने होइन फेब्रिकेट गरिदिने चलन छ नि त हाम्रो त हो यो कारणले गर्दाखेरि जति पनि अहिले समाजमा घटेका विभिन्न घटनाहरू यस्तै हो क्या सुरुमा त सानो हुन्छ क्या झगडाहरू होइन मार्नु र मर्नुपर्ने अवस्था कहाँ पुग्छ भने त्यो सानो कुरोलाई चाहिँ होइन बढाएर हो नि त ठुलो बनाइदिएर होइन सुन्छ नि अब खास सानो कुरो हुन्छ अनि एउटाले के चाहिँ है फलानी तँलाई त फलानी यसो भनिदियो होइन भन्ने छ अनि फेरि अर्कोले आउँछ विवाद हुन्छ वाद विवाद हुन्छ त्यसलाई मिलाउने होइन भन्दा पनि हामी चाहिँ त्यो समस्यालाई बढाउनेतिर लाग्छौँ क्या विभिन्न मान्छेको इन्ट्रेस्ट हुन्छ नि अनि त्यसमा चाहिँ ठुलो रूप भएर जान्छ अब यो पोकाको हाम्रो चाहिँ नि लगभग लगभग अब यो शनिबार जाने जुन सोमबार गर्ने हाम्रो जुन व्यापक अभियान हो अब यो चाहिँ झन्डै झन्डै अन्तिम अन्तिमतिर नै आइपुगेको जस्तो मैले लागेको यो आउँदो सोमबार सायद है नहुनु नि सक्छ सायद अन्तिम सोमबार हुन्छ कि जस्तो लागिरहेको हुन्छ तर हाम्रो अब त्यो सानो सानो कामहरू चाहिँ भइ नै रहन्छ नमस्कार एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनु भएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु सदा चाहिँ आज पनि म यो 18 नम्बर वडाको गेट अगाडि उपस्थित भएको छु यो अगाडि उपस्थित भइरहेको कारण यहाँलाई थाहा हुन्छ यो कोखा खानेपानी महाअभियान धरानमा सञ्चालन भइरहेको छ यो क्रममा चाहिँ यो ट्रस्ट अर्ग्यानिक ग्रिन टी अगाडि हामी उभिरहेका छौँ र यहाँबाट चाहिँ श्रमदान गर्नका लागि जाने मानवहरू थुप्रैजना हुनुहुन्छ यो बारेमा म यहाँलाई जानकारी दिनेछु आज कहाँ श्रमदान हुनेछ र के भइरहेको छ भन्ने बारेमा यहाँको म वस्तुस्थिति बारेमा जानकारी दिनेछु दर्शक मानवहरूमा यो क्रममा चाहिँ हाम्रो रामप्रसाद राई दाई हुनुहुन्छ भिरमा पाइप विस्तार गर्दै हुन्छ दाईको कमानमा दाई कहाँ पुग्यो अहिलेको यो यहाँको पाइप विस्तार चाहिँ लाउने भिरमा अहिले काम हुँदैछ त्यसको पाउने भिरको उकालो सेक्सन त 30-35 वटा पाइपहरू जोड्नु छ अहिले त्यहाँ सक्यो भन्ने कुरा आयो त होइन खोला चाहिँ क्रस गरेको कि हजुर अब त्यहाँबाट माथिको पाखामा पुऱ्याउनु पऱ्यो नि त ए उकालो अर्कोले गर्ने सँगसम्म त पुऱ्याइदिनु पऱ्यो नि त त्यहाँसम्मको जिम्मा हो होइन भने चाहिँ लगभग लगभग अब भिरमा पाइप जडान गर्ने काम अन्तिम अन्तिम हुँदैन पक्का भिरको कामहरू चाहिँ सक्यो अरू पनि छ सानो सानो भिरहरू होइन तर मेन अप्ठ्यारो सिस्टम जुन निकै चर्चित ठाउँहरू चाहिँ मेन चाहिँ अब झन्डी हो होइन सुरुमा चाहिँ पाउने भन्छ तर झन्डी चाहिँ सक्यो त्यही भएर अब त्यहाँबाट अलिकति उता बाँकी भएको हुनाले चाँडो गर्ने भनेको त्यही त समयले होइन पानी पर्दाखेरि बिचराहरू तिर्पाल उडाएर बस्ने खाने नै सबै उडाइदिन्छ अस्ति टुप्पोमा चाहिँ 10:30 बजे 10:30 बजे अस्तिको सुरुको हावाहुरीले तिर्पाल उडाइदिएर लुगा कता हो भिरतिर लुगाहरू त राति तिर्पाल भिरमा
अनि त्यो भएको कारणले गर्दाखेरि बिचरा राति 10:30 बजे उहाँ गाउँ धन्न टर्च लगाउँदै थिए त्यो चार्जेबल त्यो बाल्दै गएछन् होइन राति त्यस्तो बिजोगहरू नि अब है त्यो कठिन काम गरे भिरमै सुताइछ त भिरमै नि कतिजना सुत्छन् त भिरमा चाहिँ त्यहाँ 12 जना 12 जना चाहिँ भिरमै झन्डी भिर बाहुने भिरमै भनेपछि अत्यन्त जोखिम एकदम जोखिम नि अब त्यहाँ अब राति त उठेर हिँड्ने बानी हुन्छ नि कसैको त त्यसमा त डेन्जर नि है अन्त माथिबाट ढुङ्गाहरू लडेर आयो भने त्यो सेफ्टी छ त्यो त त्यसरी त्यो लोकेसन हेरेर यतै तान्नु पनि भयो जस्तै त त्यो ढुङ्गामा अथवा त्यस्तो भिरमा सुत्नुपर्छ भन्दाखेरि चाहिँ मलाई आश्चर्य लागेको नि त पछाडि अब यसरी चाहिँ यसो उठेको छ ढुङ्गा नि अड्किन्छ अनि यतापट्टि राखेको छ क्या जस्तै म गएको झन्डी भिर छ नि त है त्यो तपाईँले मलाई देखाउनु भयो माथिबाट ढुङ्गा झर्यो भने त ठहरै हुने भयो सानो सानो ढुङ्गा आफै लडेर झर्ने भयो होइन तर त्यहाँ चाहिँ कसरी सुत्ने त त्यहाँ होइन त्यहाँ यतापट्टिको अलिकति ठाउँ हेरेर ए ओडा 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 जस्तोमा ओहो तिरपाल सिरपाल लगिदियो लगिदियो नि अस्ति बिचाएर बिजो गएर चामलहरू सबै भिजेर है हजुर बिजो बिजो अनि खाना चाहिँ कसरी त खाना त त्यहाँ एकजना खाना बनाउन राखेको छ नि त उनीहरूले आफै त्यहीँ पकाएर खान्छन् होइन हामीले नै व्यवस्था गर्दैछौँ जस पकाएर खानु पर्यो नस्ता बनाउने होइन हजुर व्यवस्थित नै छ मान्छेले भनेपछि त्यस्तो बिजो तरिकाले त होइन फेसिलिट नै छ कि तर अब काम चाहिँ अब गाह्रै चिज हो होइन दाइ यो पछिल्लो समय चाहिँ कति कुराहरू आयो जस्तै यो सामाजिक सञ्जालहरूमा आलोचना खेप्यो त्यो टुचनको तारमाथि चढेको एकजना बले भाइको फोटोलाई लिएर जोखिमको कुराहरू आयो इन्सुरेन्सको कुराहरू यो बारेमा भनिदिनुहोस् न दाइ खास के छ हो त्यो होइन त यस्तो नि अब अन्दाजको भरमा आरोप त जे गरेर नि लाउन सकिन्छ अब किनभने बुझेको हुँदैन त आरोप लाउने मान्छेले कहिले फिल्डमा जाँदैन क्या बाहिरबाट अरूले भनेको अरूले अरूले दिएको स्रोतबाट भन्ने हुनाले त्यहाँ चाहिँ के गरेको थियो भने डबल क्याराबिनर लगाएर कम्मरमा बाँधेको थियो हार्डनेस लगाएर अनि एउटा त्यो सरिरहेको छ नि यसरी सर्दाखेरि एउटा दुइटै लक हुन्छ अड्किन्छ अनि एउटा अरू अलरेडी अगाडि लक हुन्छ यसरी अगाडि लक हुन्छ यसरी होइन अनि फेरि पछाडि एउटा लक हुन्छ अनि अगाडि जानुलाई यता सार्नु पऱ्यो नि अगाडि लगायो फेरि सरो फेरि पछाडिको गोदाखेरि अल टाइम नै त्यो सेफ्टी चाहिँ हुन्छ कि झरिहाल्दा नि केही समस्या नपर्ने त्यहीमा केटाहरूको अब साहस हो क्या त चाहिँ त्यो डाइरेक्टली झर्ने पनि कुरा भएन छैन छैन त त्यो त सबै अब त्यसकै मुनि अब ओल्लो छेउमा म थिएँ होइन केही भएको खबरमा रेस्क्यु गर्नको लागि होइन अब सबै थियो सबैले ज्यास्ट गरेन नै अनि अर्को भनेको अलिकति रिस्क बढी भएको ठाउँमा हामीले इन्सुरेन्सहरू पनि गरिरहेछौँ होइन हजुर त्यो भएको हुनाले सबै ढुक्क केही भयो भने सेफ्टी छ इन्सुरेन्स छ भन्ने चाहिँ थियो अब दुर्घटना भन्ने कुरो त भवितव्य कुरा हो भवितव्य कुरो अनि के हुन्छ भने सबै चिज छ नि व्यवस्थित गरेर पनि दुर्घटनाहरू त हुन्छन् नि होइन र पनि भइगयो भने सबै चिज व्यवस्थित छ र पनि भयो भन्ने हुन्छ नि त त्यस पछाडि इन्सुरेन्स बाहिर पनि त्यही त हो नि होइन सेफ्टीले सबै सेफ्टीको जिम्मा हो त्यहाँ के हुनुपर्ने होइन त्यहाँ भएन भने होइन सेफ्टीले कारवाही गर्छ कम्पनीलाई त्यो कम्पनीले प्रोभाइड गर्नुपर्छ हरेक कुरो क्या अनि त्यो हुँदाहुँदै पनि विदेश कति दुर्घटना भएको छ नि त होइन हुन्छ तर नहुने होइन तर पुरै व्यवस्थित गरेर भएको दुर्घटना र व्यवस्थित भएको दुर्घटनामा अन्तर पर्छ क्या फरक हुन्छ मान्छे हल्का स्क्र्याचेस मात्रै हुने मान्छे होइन बिना सेफ्टी छ भने मर्नु पनि सक्छ नि त हो त्यो चाहिँ त्यतिसरी हामीले मिनिमाइज चाहिँ गर्न सकिन्छ क्या यस अब समग्रमा भन्नुपर्दा जुन मान्छेले आलोचना गरे अनुसार होइन होइन नि अब उहाँहरू त जता कुन हिसाबले भन्छ म त घरिघरि त त्यो सपना देख्छ नि कहिले कहिले नराम्रो सपना देख्दा फोटो देख्यो भिडियो देख्यो कि आलोचना सुरु भइहाल्ने नि त त्यहाँ त भिडियोमा त देखिँदैन नि त त्यो फोटोमा त केही त देखिँदैन होइन सेफ्टीको केही देखिँदैन त्यो भएर कति होला फोटोको फोटो हेरेरै हो क्या त फोटो हेरेको घरमा चाहिँ त्यसरी उहाँले चाहिँ भन्नुभएको यस्तो त्यो एउटा चासो कामदारहरूको सुरक्षाको विषयमा चासो व्यक्त गर्नु चाहिँ राम्रो कुरो हो किनभने उहाँ त निर्माणकर्ताहरू नि त काम गर्ने हो नि त श्रम गरिराख्नु भएको छ नि त होइन कुनै चिज बनाइराख्नु भएको छ जस्तो अब यहाँ खर्दोको कुरो पनि आयो होइन एकजना वर्कर चाहिँ बिमारी भयो होइन
क्षतिपूर्ति दे भनेर पनि आइरहेको छ हिजो मेन स्ट्रिम मिडियाहरूतिर होइन. तर उहाँहरूले के बुझ्नु पर्यो भने त्यस्ता धेरै कन्स्ट्रक्सनमा त्यस्तो बिमार हुन्छन् होइन, दुर्घटना हुन्छ, तर कसरी भयो भन्ने कुरो हो होइन. र उहाँलाई त्यत्तिकै बिमारी भइ जा भनेकै होइन, लिएर ट्रिटमेन्ट गरेकै छन् होइन. जिन्दगीभर उहाँलाई कहाँ ट्रिटमेन्ट गराउँछ त हो नि होइन, उहाँको काम गर्दैन. उहाँलाई त हाइएस्ट पे गरेको छ, नर्मल पे भन्दा थाहा छ नि, हाइएस्ट पे छ. त्यो त उहाँलाई थाहा छैन क्या, जसले त्यो भन्नुभयो नि कामदारहरूको विषयमा अलिकति त्यो भन्नु होइन, त्यो एउटा किसिमको राख्नु मनासा राख्नु ठिकै हो होइन, सुरक्षित हुनुपर्छ, कामदारले हेर्नुपर्छ भन्ने कुरो. तर त्यो चिज त्यहाँ मात्रै त भएको होइन त, यहाँ त धेरै भएको छन्, झरेर मरेकै छ नि, यहाँ मृत्यु भएको छ नि. कहाँ मृत्यु बाबतको क्षतिपूर्ति दिएको जाँदा ठेकदारले छैन नि त. फेरि यो चाहिँ अब मेरो हर्का साम्पाङको अभियान भनेर जोडियो क्या, जिडब्लुटीको प्रोजेक्ट हो नि त यो सबै नि. यो सबै बिग्रेको कहाँ भने, मैले भने दुर्पिनको हेर्ने दुई साइड हुन्छ होइन, कुन साइडको दुलोबाट चाहिँ हेर्दैछन् क्या साथीहरूले भन्ने मात्रै हो क्या होइन. अब टाढा हेर्ने साइडबाट हेऱ्यो भने त नजिकको पनि टाढा देखिन्छ होइन, नराम्रो देखिन्छ नि त, स्पष्ट देखिँदैन. अनि उहाँहरू खालि त्यो अरेको भरमा गएर रिपोर्टिङै छैन नि त होइन. ल यहाँ मेन स्ट्रिम मिडियाको साथीहरूले होइन गएर त्यसरी होइन कसले गरेको गरेको छ कि छैन त भन्ने कुरो नि त, आफै गएर त्यो आफ्नै आँखाले देखियो भने त्यो ठिकै पनि हो होइन, सत्य नै भन्नुपर्छ. तर हामीले अहिलेसम्म बुझेको त गएको छैन नि त होइन. होइन खासमा खर्दो खानेपानी प्रोजेक्ट भनेको चाहिँ जिडब्लुटीले गरेको काम हो, साम्पाङ अभियानलाई उहाँलाई त सहयोग गर्नको लागि आउनु भएको होइन, क्यास नदिएर उहाँ आफैले त्यो संरचना बनाइदिन्छु भनेर आएको हो. प्रोजेक्ट उसको हर्का साम्पाङ अभियानकै हो, मध्येको एउटा पार्ट हो त्यो पनि, तर श्रम लगाएर हामीले गरेको होइन नि त त्यो त होइन. त्यो त स्पेसली उहाँले नै सबै जिम्मा लिएर गर्नुभएको र यति फेसिलेट गर्नुभएको छ होइन, साँच्चै गफ गर्ने गरे जस्तो हुँदा होला उहाँहरूलाई धरानमा. त्यसरी अरू ठेकदारहरूले काम लगाएको रेकर्ड सायद छैन होइन, त्यो पनि त बुझ्नु पऱ्यो नि त. तर यहाँ चाहिँ कस्तो भइदियो भने, अफवाह चाहिँ कस्तो फैलाइदियो भने, हर्का साम्पाङको अभियानमा गएको मान्छे ढल्यो भनेर लगाइदियो होइन. ढल्नु मान्छे ढल्नु भनेको मानवीय संवेदनाको हिसाबमा उसलाई उपचार गर्नुपर्छ भन्ने कुरा त छ होइन. अनि त्यसै आइसियुमा लगाएको छ नि त हो. अब अहिले जिडब्लुटीले पनि चाहिँ एक दिनको तलब चाहिँ उसलाई उपचार सहयोग गर्ने भनेर निर्णय पनि गरेको छ होइन. अब यो चाहिँ एउटा अफवाह फैलियो, यसलाई चाहिँ दाइ कसरी भन्नुहुन्छ? त्यही त यो सबै कुरो नि, सबै कुरो हो. जब हामीले दिमागमा त्यहीबाट होइन, यो मैले लेखिदिएको भने चाहिँ जब मान्छेले हामी नेगेटिभिटी बढी लिन्छौँ नि, पोजिटिभ चाहिँ अलिक कम लिन्छौँ, नेगेटिभ कुरालाई बढी हामी प्राथमिकता राख्छौँ क्या. जस्तो मन नपरेको मान्छेको होइन, उसले जति नै राम्रो काम गरोस् होइन, खराबै गरो भन्ने हाम्रो छ नि मानसिकता र त्यो प्र्याक्टिस. कारण चाहिँ त्यही हो, किनभने मान्छे कोही पनि 32% भइँदैन होइन, 100% कोही भइँदैन नि होइन, मान्छेबाटै गल्ती हुने हो. त्यही भएर त मान्छेबाट होइन, झगडाले त्यो सानो गल्तीलाई फेरि ठुलो बनाइदिने क्या, मेनिपुलेट गरिदिने होइन, फेब्रिकेट गरिदिने चलन छ नि त हाम्रो त हो. यो कारणले गर्दाखेरि जति पनि अहिले समाजमा घटेका विभिन्न घटनाहरू यसकै हो क्या, सुरुमा त सानो हुन्छ क्या झगडाहरू होइन, मार्नु र मर्नुपर्ने अवस्था कहाँ पुग्छ भने त्यो सानो कुरोलाई चाहिँ होइन बढाएर हो नि त ठुलो बनाइदिएर होइन, सँगसँगै नि अब खास सानो कुरो हुन्छ. अनि एउटाले के चाहिँ है फलानी तँलाई त फलान यसो भनिदियो होइन भन्ने छ, अनि फेरि अर्कोले आउँछ विवाद हुन्छ, वाद विवाद हुन्छ, त्यसलाई मिलाउने होइन भन्दा पनि हामी चाहिँ त्यो समस्यालाई बढाउनेतिर लाग्छौँ क्या. विभिन्न मान्छेको इन्ट्रेस्ट हुन्छ नि, अनि त्यसमा चाहिँ ठुलो रूप भएर जान्छ. सुरुमा त सानो वाद विवाद त हुन्छ होइन, समाजमा देखेछौँ नि हामी, सानो कुरो त हो होइन, एउटाको बाख्राले अर्काको बाली खाइदिएको, एउटाको कुखुराले अर्काको बारीमा गएर साग खाइदिएको होइन, एउटाको बच्चाले अर्काको बच्चालाई होइन ढुङ्गा हानेको होइन, साना कुटपिट भएको, सानो सानो त्यस्तै त्यस्तोहरू हुन्छ नि, अनि त्यस्तै कुरोलाई ठुलो बनाइदिन्छौँ क्या हामी.
त्यो समाजले जस्तो आगो पनि त सानो हुँदाखेरि नै हामीले झ्याप्पै माऱ्यौँ भने होइन एउटा हत्केलाई यसो गर्दा मर्छ नि त आगो एकको चाहिँ ड्याममा लाग्ने त होइन सानो हो क्या हामी हाम्रो समाजको एउटा उद्देश्य चाहिँ के हुनु पर्यो नि त्यो सबै सानो चिजलाई नि मारिहाल्यो क्या सबैले जसले भेट्यो त्यसले होइन मैले भेटेँ भने है त्यो त भनेर मारिहाल्ने हो त्यो चाहिँ छोड्यो भने अस्ति हाम्रो पाइप जड्यो नि त्यो सानो झिल्का लगाएको त हो एक त चाहिँ ठुलो राखो ल्याएर बालेको नि होइन त्यसलाई मार्दैको भइहाल्थ्यो त्यसलाई बल्न दिइयो त्यसले क्षति भयो यस्तो कुरो छ क्या अनि अब अरू कुरोमा म भन्न सक्दिनँ होइन राजनीतिक कुरो त अब म राजनीतिक विश्लेषक त होइन तर हाम्रो परिपाटी के छ भने हामी राजनीति के को लागि गरिरहेछौँ होइन कसरी गरिरहेछौँ होइन स्कुलिङ के छ भन्ने कुरो नै हो नि त होइन अब अहिले भर्खरको लेटेस्ट हाम्रो के रिजालज्यूको उहाँकै कुरो कट्याउँ होइन उहाँ केपी ओली देश चलाउने होइन मान्छेको सल्लाहकार हो नि त उहाँ त विष्णु रिमाल विष्णु रिमाल होइन होइन देश चलाउने देश हाँक्ने मान्छेको सल्लाहकारले होइन त्यो त छ नि एउटा त्यो टाइपको नि कति निज शब्द प्रयोग गरेका छन् क्या कति हेपेका छन् क्या होइन एउटा राष्ट्रिय नेताले होइन भनेपछि कस्तो सल्लाह दिँदो रहेछन् त उहाँहरूको शिक्षा नेतालाई र शिक्षा नेताहरूले त्योभन्दा मुनिका कार्यकर्तालाई कसरी स्कुलिङ गरिरहेछ भन्ने कुरो नै हो प्रमाणित त हो नि त अनि यो यही समाज भनेको नै त्यो नि उहाँ पनि कहीँ समाजमै बस्ने त हो नि उहाँको समाज छैन त भने उहाँको समाजले के सिकिरहेछ के उहाँले के सिकाउनु हुँदैछ भन्ने कुरो हो क्या झन् अहिलेको यो 21st century भनेको त डिजिटलाइजेसनको युग हो क्या होइन हरेक शब्दहरू हिजो चाहिँ लेखिन्थ्यो होइन यो त भनेको त अहिले त रेकर्डेड हुन्छ क्या होइन यो अनि हरेक आज बोलेको चिज होइन हरेक वर्ष त्यही दिन होइन त्यो रिपिट भएर आइरहेको छ होइन फ्ल्यासब्याक आइरहेको हुन्छ वर्षौँ वर्ष हो क्या त्यो त होइन कहीँ गएर कसरी स्क्रिनसट गरिरहेको छ सेभ गरिरहेको छन् होइन मतलब अड्काइ भएर बसेको हुन्छ क्या यो चिजहरू तर बोल्दाखेरि होइन सार्वजनिकमा बोल्दाखेरि धेरै कुराहरू चाहिँ मनन गरेर बोल्नुपर्ने हो खासमा चाहिँ होइन नेताहरूले तर त्यो भइरहेको छैन कि अनि हाम्रो समाजलाई कसरी आखेरि अन्तत कता जे जोसै भए पनि समाजलाई कता लाग्ने भनेको त उहाँको नै हात छ नि त होइन राजनीतिको ठुलो हात छ क्या किनभने राति बिना राजनीति त देश त बन्दैन होइन राजनीति हरेक समाजमा राजनीति हुन्छ होइन पार्टीको त जनता उनीहरूको पेसै राजनीति गर्ने हुन् होइन हरेक कुरोमा हुन्छ तर त्यो चिजले गलत राजनीतिले गर्दा चाहिँ देशलाई कता लान्छ समाजलाई कता लान्छ भन्ने कुरो हो अब हामी जस्तो साधारण मान्छेले पनि जे पाए बोल्नु हुँदैन क्या खासमा होइन यो अहिले रेकर्डेड भइरहेको छ नि मैले अब विष्णु रिमालले त्यसो भन्दैमा विष्णु रिमाल होइन भनेर मैले गाली बेच्छ दुनियाँ भने होइन म पनि त राम्रो त भइनँ नि त म पनि त सचेत नागरिक त भइनँ नि त होइन त्यो भएको कारणले सबैले क्या नेताले मात्रै होइन जनताले सबैले यो अवस्था भनेको त संयम देश कस्तो अवस्थामा छ के छ कसो भइरहेछ भन्ने कुरो मनन गरेर कमेन्टहरू गर्नुपर्छ बोल्नुपर्छ हामी जनताहरू पनि अलिक छिटो रियाक्ट गर्छौँ क्या जस्तै सन्दीप रोहितकै विषयमा होइन अशोक कुमार राईलाई निकै नराम्रो नराम्रो शब्दहरू होइन गाली बेज्जत जस्तै पनि गरेका छन् कि तर त्यो किन त्यसो गर्यो भनेर अलिकति सोचेर नि दिमागले किन त्यसोहरू भन्न सोच्न सकिन्छ त्यसको किन आशयहरू होइन बुझ्न सकिन्छ अन्तत कता त्यो राम्रैको लागि हुनसक्छ होइन होइन राम्रैकै कुरो जस्तो लाग्यो आज बिहानको पोस्ट हेर्दा अरे त्यो एउटा 10th class हटाएको रहेछ होइन तर त्यो एउटाले मात्रै सन्दीप रोहितलाईको जीवनीहरू होइन चाहिँ प्रष्ट हुँदैन भनेर विविध बाटोबाट चाहिँ हेर्नुपर्छ भनेर उहाँको हरेक बाटोलाई चाहिँ एउटा एकाडेमिक हिसाबले ल्याउनुपर्छ भन्ने नै रहेछ खास त होइन एउटा निकालेपछि अरू पार्टहरू आउने रहेछ भने चाहिँ हो यसरी क्या हामी छिट्टो रियाक्ट गर्छौँ गाली बेच्दै गर्छौँ कि पब्लिकमा पनि हाम्रो त्यो छ तर त्यो कसले सिकाइरहेछ भन्दा त अघि मैले होइन ठुला भन्ने मान्छेहरूले नै सिकाइरहेछ क्या अब फ्यामिलीमा पनि त हामी गार्जेनले चाहिँ अब अलिकति मन परी अब छाडा छाडा बोल्ने हुन्छ नि कसैको घरमा त्यो बच्चाले राम्रो सिक्छ त त्यो बच्चाले त्यही सिक्ने त हो अनि अर्को घरमा जान्छ त्यही भन्छ होइन अनि हाम्रो बच्चाहरू फेरि उसँग खेल्छन् होइन
खेल्छ नि त बच्चासँग, अनि हामी पनि कहिले कहिले बच्चाहरूको छ नि अलिक त्यस्तै त्यस्तै शब्द बोल्छ नि, कहाँबाट सिकिस् भन्छौँ नि, तर सिक्ने हो त्यसरी क्या, कहीँ न कसैले कसैले सिकाइरहेको छ क्या, होइन अहिले यो ड्रग्सको कुरोहरू आयो कसैले कसैले सिकाइरहेको छ नि त, एकैचोटि सिकेको होइन क्या, भनेपछि कसले सिकाइरहेको छ भने त्यो सिकाउने मान्छेलाई पहिचान गरेर त्यसलाई चाहिँ इग्नोर गर्नुपर्छ क्या, समाजले बहिष्कार गर्नुपर्छ क्या, त्यो चाहिँ हामीले समाजले पनि गर्नु पर्छ। ल दाजु कटरे दाजु सर, यो टोली कटरे हो, कटरेको बस एक बस ए एक बस, आज को को छ श्रमदानमा जाने? आज सर यहाँ हाम्रो यहाँ आज चाहिँ मिक्स अप छ, मिक्स छ, आज ऊ के भन्छ यो ऊ आएन कि त्यो पार्टिकुलर कुनै सेन्टर आएन, आज चाहिँ पुरा मिक्स जाने जो छ नि छ र पस्ट होला। भनेपछि अहिले कटरे गाउँदेखि कतातिर यता छ कि उता? कटरे पारिपट्टि बान्द्रे भिर छ, बान्द्रे भिर छ, त्यो बान्द्रे भिरमा चाहिँ 300 मिटर आइदिनु होला, भिरमा चाहिँ अब रोड फिक्स गरेर पाइप लाउने, बाँकी यता कटरेको युजमा बगुवा खोलामा टोचन हालेर त्यहाँ गरेँ, कटरेमा अलिकति त्यो पाइप विस्तार गरिदिन्छ आज चाहिँ। भनेपछि लगभग लगभग त्यो ठाउँमा होइन, हजुर कटरे देखाउने को जाने अर्को तिम्रो साथी मसँग साथी त्यो लानु अनि भरे त्यो दिनमा नि उहाँहरू चाहिँ कटरे जाँदै हुन्छ यहाँ श्रमदान गर्नको लागि। यो एक बस र त्यो पछाडि अर्को चाहिँ नगरपालिकाको दुईवटा गाडी लाइन लागेको छ दर्शन मानेवा, यहाँले देखिरहनु भएको छ। यसरी चाहिँ श्रमदान मार्फत चाहिँ कोखा खानेपानी अभियान धरान आउँदैछ दर्शन मानेवा। अबको यो केही दिनमा धरानमा यो पानी झर्दैछ र म यो जानकारी दिन चाहन्छु दर्शन मानेवा, र मेयर हर्क साम्पाङले केही सम्बोधन गरिरहनु भएको छ, म यहाँहरूलाई साम्पाङ मेयर साम्पाङको यो सम्बोधनतर्फ जोड्न चाहन्छु। अब यो कोका आएको हाम्रो चाहिँ नि लगभग लगभग अब यो शनिबार जाने जुन श्रमबार गर्ने हाम्रो जुन व्यापक श्रम पनि अभियान हो, अब यो चाहिँ झन्डै झन्डै अन्तिम अन्तिमतिर नै आइपुगेको जस्तो मैले लागेको छ। यो आउँदो श्रमबार सायद है नहुनु नि सक्छ, सायद अन्तिम श्रमबार हुन्छ कि जस्तो लागिरहेको हुन्छ, तर हाम्रो अब त्यो सानो सानो कामहरू चाहिँ भइ नै रहन्छ, डेली बेसिसमा भइरहने कामहरू भइ नै रहन्छ, तर पाइप लेइङ चाहिँ झन्डै यसपालि सिद्धौँ कि भन्ने झन्डै चाहिँ लागेको छ, अब भएन भने फेरि नेक्स्ट कमिङ स्याटरडे पहिलो नेक्स्ट स्याटरडे चाहिँ हाम्रो कन्फर्मै सिद्धिन्छ। यो एउटा ठुलो काम हामीले गर्न सक्यौँ, यो काम हाम्रो सामूहिक प्रयासको एउटा चाहिँ नि ज्वलन्त उदाहरण बनेको छ। यो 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 कामले हामीलाई मैले एउटा भन्ने गरेको थिएँ, एउटा गीत पनि छ मेरो, कमिलालाई हेरेर मौरीबाट सिकेर हामीले काम गर्नुपर्छ भन्ने एउटा गीत पनि मैले बनाएको छु, त्यही अनुसारको चाहिँ नि हामीले यो काम गरेर देखायौँ यसपालि। अन्त यो कोका खोलाकै मात्रै प्रोजेक्ट चाहिँ हामीले गरेको होइन, योभन्दा पहिला पनि थुप्रै गरेका छौँ, थुप्रै हाम्रो चाहिँ नि काम गरेका छौँ, तर यो कोका चाहिँ विशेष भइदियो। किन भइदियो भन्दाखेरि अत्यन्त लामो दुरीबाट लिएको, फागुनदेखि सुरु गरेको होइन, चैत वैशाख जेठ भनिसकेपछि अब झन्डै झन्डै तिन महिना गरेको काम, उतै पास बसेपछि गरेको काम, अहिले हाम्रो टोली त्यतै पास बसेर काम गरिरहेको छ, त्यतिखेर पनि काम भइराखेको छ। म धरानका सम्पूर्ण ती ट्रेनिङ सेन्टरका साथीहरूलाई धन्यवाद दिन चाहन्छु जो जसले समूहलाई लिएर श्रमदानमा सघाउनु भएको छ, सम्पूर्ण चियालोहरूलाई जो जसले हामीलाई सघाउनु भएको छ उहाँलाई धन्यवाद दिन चाहन्छु, र जो जति आउनुभएको छैन केही ट्रेनिङ सेन्टरहरू अझै आउनुभएको छैन, चियालोहरू आउनुभएको छैन, उहाँहरूलाई यसपालिको यो श्रमदान चाहिँ आउँदाको लागि म अनुरोध पनि गर्छु। यो हामी सबैले खाने पानी हामी सबैको सहर बनाउने जिम्मा हामी सबैको हो, यो एउटाले मात्रै बनाउने अर्कोले हेरिराख्ने भन्ने किसिमले हुन्छ, हामी सबै मिल्यौँ भनेदेखि 1000 केजीको वेट पनि 5-5 केजी मात्रै भागमा पर्छ, त्यसले गर्दाखेरि हाम्रो यो खालको काम चाहिँ निरन्तर गरिरहनुपर्छ भन्छु। आज उपस्थित हुनुभएका र यहाँ आर्थिक सहयोगहरू दिएर आउनुभएका हामीलाई चाहिँ केही
पानीहरू पनि दिएर जानुभएको रहेछ, केही पाइपहरू पनि हस्तान्तरण गर्नुभएको छ। यी सम्पूर्ण सहयोगी महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सधैँभरि हामी मिलेर काम गर्न सकौँ, काम गर्न सिकौँ, यो हाम्रो श्रमको अभियान एउटा नमुना बनेको छ। जुन खालको सहभागिता, जुन खालको उपस्थिति, जुन खालको निरन्तरता, जुन खालको चाहिँ एउटा हामीलाई मिलिरहेको छ साथ भयो, त्यसले चाहिँ एउटा ठुलो उदाहरण बन्न सकेको छ। त्यसप्रति हार्दिक आभार व्यक्त गर्दछु र सम्पूर्ण मिडियाका साथीहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूले सुप्रचार गरिदिनु पर्दछ। कति मिडियाहरूले चाहिँ अलिकति अर्कै किसिमले पनि भनिराखेको सुन्छु, त्यस्तो तरिकाले होइन, सुप्रचार वस्तुगत हुनुपर्छ। कसले के भन्यो भन्ने कुरा होइन, तर के भनियो भन्ने कुरा होइन, सम्प्रेषण र प्रसारण गरिनुपर्दछ भन्ने मान्यता मलाई छ। वस्तुनिष्ठ हुनुपर्छ, व्यक्तिनिष्ठ होइन। कर्म ठुलो हो, कर्ता ठुलो होइन। कर्म के गर्यो कसले भन्ने कुरा, कर्म के गरियो भन्ने कुरा ठुलो हो, तर कसले गर्यो भन्ने कुरा ठुलो होइन। त्यसले गर्दाखेरि स्वतन्त्रले गर्यो कि पार्टीले गर्यो कि केले गर्यो होइन, कस्तो देखिन्थ्यो त्यो होइन भन्ने किसिमले चाहिँ हामीले व्याख्या गर्नु हुँदैन, र के गरियो भन्ने कुरा चाहिँ सम्पूर्ण ठुलो कुरो हो। र कर्मनिष्ठ र वस्तुनिष्ठ भएर सम्पूर्ण पत्रकार साथीहरूले जुन सेवा गरिराख्नु भएको छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामीले गर्दै गरेको काम नराम्रो काम पक्कै पनि होइन है, नराम्रो काम पक्कै पनि होइन, तर अलिकति भनिने गरेको चाहिँ के छ भने अब यसको टिकिया पनि छैन, प्रक्रिया पनि छैन, कागज पनि छैन भनिराख्नुहुन्छ। कागज मिलाएर धेरै तपाईँको चाहिँ योजनाहरू सम्पन्न भयो, तर त्यो योजनाले दिनुपर्ने सेवाहरू दिएन। कागज ठुलो होइन, सेवा ठुलो हो है। त्यसले गर्दाखेरि यो श्रमदान आफैमा मैले पहिला पनि भनेको छु, एउटा आविष्कारमूलक अभियान हो। यो श्रमदान पहिला भएको थिएन, र त्यसले गर्दा श्रमदान भनेको के हो भन्ने कुराको कुनै कार्यविधि छैन। यो श्रमदान भनेको चाहिँ जनता आफै उठ्ने, जनताले ल्याइदिएको चामल हो। हामीले ल्याइदियो है भनेर उर्दी गरे होइन, मन जित्यो दियो होइन। अब त्यही चामल हामी पकाएर खान्छौँ होइन, कसले खान्छ त भन्दा त्यो दिने मान्छेले नै खान्छ क्या। यो कसले पानी ल्याउँदैछ त, पब्लिकले ल्याउँदैछ, कसको लागि ल्याउँदैछ, आफ्नै लागि ल्याउँदैछ, यो चिज हो। त्यसले गर्दाखेरि यसलाई अन्यथा मानिनुहुन्छ, मान्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसै पनि बुझ्नको लागि पनि म ती सम्पूर्ण जो चाहिँ फरक पन्त राख्नुभएको छ आज हाम्रो सन्धानदेखि, उहाँहरूलाई पनि म हार्दिक आग्रह गर्दछु। र उहाँहरू पनि बिस्तारै अब यो श्रमदानको अभियानमा आउनुहुने नै छ। यो नराम्रो काम नभएको कारणले या सबैले सर्वोपरि रूपमा यसलाई चाहिँ स्वीकार गर्नु नै हुनेछ भन्ने मलाई लागेको छ। यति भन्न चाहन्छु आजको हाम्रो थ्याङ्क्स गिभिङ मेसेज जुन चाहिँ एभ्री मर्निङ हामी दिने गर्छौँ, त्यसमा यति भन्न चाहे, हामी सबै सधैँ जुटिरहौँ है, हामी सबै सधैँ उठिरहौँ र यस्तै यस्तै कामहरूमा अगाडि बढिरहौँ। धन्यवाद। दृश्य मानेवा मेयर फर्का सामताङले भर्खरै सम्बोधन गरिसक्नु भएको छ। आजको श्रमदान स्थलतर्फ जाने मानवहरूको उपस्थिति यहाँ देखिरहनु भएको छ। यहाँहरूले त्यो उपस्थिति सँगसँगै आजको श्रमदान कटारेतर्फ जाँदैछ भन्ने मलाई जानकारी प्राप्त भएको छ। र यति भन्दै हामीलाई अन्तिम समय हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हस् त, नमस्कार, जय ठरान। Thank you.